हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। आज हामीले चामलको पिठोबाट पुवा बनाएर देखाउन जाँदैछौँ। यो एकदमै मिठो हुन्छ र यो सजिलो खाजा पनि हो। घरमा नास्ता के बनाउँ भयो भने अलिकति चामलको पिठो भयो भने यो नास्ता सजिलैसँग बन्छ। धेरै सजिलो छ। ल अब हामीले यो बनाउनको लागि सुरु गरौँ है त। मैले यहाँ 2 कप चामलको पिठो लिएको छु र यसमा मैले 1.5 कप पानी एड गरेर यसलाई मैले मिक्स गरेँ। चामलको पिठो भने अलि खस्रो हुनुपर्छ, धेरै मसिनो चामलको पिठो नलिनु होला, हैन भने त्यति राम्रो पुवा बन्दैन। र यो मिक्स भइसकेपछि मैले एउटा प्यानमा 2 ठुलो चम्चा घिउ राखेँ। घिउ राखेपछि मैले यो सौँफको सिडहरू राखेको 1 चम्चा, 1 ठुलो चम्चा। तपाईलाई सौँफ मन पर्दैन भने नराख्दा पनि हुन्छ। तपाईहरुलाई थाहा छ भने यो सौँफ सुत्केरीको लागि खान एकदमै राम्रो हो। अब यहाँ मैले अघि मिक्स गरेको चामलको पिठोलाई मैले यहाँ खनाएँ र राम्रोसँग भुट्दै छु। यसलाई एकैछिन भुट्नु होला। त्यसपछि हामीले ढक्कन लगाएर यसलाई 1 मिनेट जस्तो पकाउने सानो आगोमा। त्यसले बाफ आउँछ र यो अलि सफ्ट हुन्छ, त्यही भएर मैले एकचोटी ढक्कन लगाएर पकाएको हो। अब यसलाई हामीले सानो आगोमा एकदम हल्का हातले मजाले त्यो डल्लोहरू फुटाउँदै पकाउनु पर्छ र यसलाई फ्राई गर्ने हामीले हल्का भुट्दै जाउँ। मैले यहाँ भुट्दा अलि घिउ कम भयो जस्तो लागेर 1 टेबल चम्चा फेरि घिउ एड गरेँ। तपाईहरुले घिउ तपाईलाई जतिको मन पर्छ त्यतिको नै राख्नु होला। मलाई अलि ड्राई भयो जस्तो लाग्यो, त्यही भएर मैले थोरै घिउ पनि यसमा थपेँ र यसलाई फेरि मैले राम्रोसँग भुट्न जाँदै छु। अब मैले मिडियम आगो बनाएर यसलाई भुट्दै छु र भुट्दै जाँदाखेरि मैले यसमा अब 4 देखि 5 वटा थिचेर सुकमेल पनि राखेँ। तपाईले सुकमेल पाउडर छ भने पाउडर राख्दा पनि हुन्छ। र यसलाई मैले राम्रोसँग भुट्दै छु। हेर्नु त यो हल्का कलर पनि चेन्ज हुँदै गएको छ। यसलाई राम्रोसँग भुटौँ। यसरी भुट्दै जाँदा यो सबै टुक्रा परेर सानो दाना जस्तो देखिन्छ। अनि यसमा मैले अब 3 चम्चा चिनी पनि एड गरेँ। तपाईहरुले चिनी आफ्नो स्वाद अनुसार राख्नु होला। कसैले बढी खानुहुन्छ, कसैले कम खानुहुन्छ, त्यही भएर आफ्नो स्वाद अनुसारको चिनी राख्दा हुन्छ। हेर्दै जानुस्, मैले यो भुट्दै गएको छु र यो कलर पनि तपाईले हेर्नुभयो होला। चिनी राखेपछि चिनी राख्ने बित्तिकै यसको कलर एकदमै चाँडै रातो हुँदै जान्छ। त्यही भएर हामीले सुरुमै चिनी एड नगर्ने, यसलाई अलि लास्टतिर मात्रै एड गर्ने चिनीलाई। र हेर्नुस् त यो पुवा पाकेर रेडी पनि भइसक्यो खानको लागि र तपाईले पनि यसलाई घरमा बनाएर ट्राई गर्नु होला। र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ।